नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी अघिल्लो कक्षामा जस्तै कक्षा 9 को अनिवार्य नेपाली विषय लोककथा 2 मितको कथा लिएर आइपुगेका छौं। अघिल्लो कक्षामा हामीले यसै विषयमा थोरै छलफल गर्यौं। भाइ बहिनीहरू, सैनामैना नगरपालिका र साझा टेलिभिजनको सहकार्यमा प्रसारित यो श्रव्य दृश्य कक्षामा हामी हाम्रो अहिलेको विद्यालयको कक्षा कोठामा रोकिएको अध्ययनलाई निरन्तरता दिइरहने क्रममा आज हामी यो नेपाली विषयको कक्षा 9 को दोस्रो कक्षामा हामी छौं। आउनुहोस् भाइ बहिनीहरू, अब हजुरहरू आफ्नो पाठ्यपुस्तक नेपाली विषय र साथमा आफूलाई चाहिने आवश्यक शैक्षिक सामग्रीहरू, कपी र अनि त्यसपछि कलम लिएर साथै अन्य सामग्री लिएर अब एकछिन सँगै बसौं। म त्यसका निम्ति भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु। भाइ बहिनीहरू, म थोरै पुनरावृत्ति गर्न चाहन्छु। हामीले अघिल्लो कक्षामा 2 मितको कथालाई थोरै यसको विषयवस्तु, यसको कथावस्तुलाई हामीले प्रस्तुत गर्ने जमर्को गर्यौं। लोककथा के हो, लोककथाको परम्परा के छ, यसको सैद्धान्तिक मान्यता के हो, सामान्य हामीले छलफल र चर्चा गर्यौं। भाइ बहिनीहरू, लोककथा परम्परागत रूपमा भन्दै आइएको विभिन्न घटना, परिघटना र परिस्थितिलाई बुन्दै आउँदै र त्यसलाई सुन्दै सुनाउँदै गर्दै गर्दा लोककथा बाँचेको छ, लोककथाले जीवन्तता प्राप्त गरेको छ। र यो 2 मितको कथाको शीर्षक विशेषण र नामपदबाट बनेको छ। अझ स्पष्ट भन्नुपर्दा 2 शब्द विशेषण हो। मित नाम भए तापनि यहाँ को प्रत्यय जोडेर अर्थात् विभक्ति लागेर आउँदा हरेक षष्ठी विभक्ति लाग्ने शब्दहरू भेद्यभेदक विशेषण हुन्। भाइ बहिनीहरू, यो शब्द वर्गका लागि भाइ बहिनीहरूलाई म स्पष्ट पार्न चाहन्छु। को, काकी, रोरारी, नोनानी लागेर आउने शब्दहरू सबै चाहिँ भेद्यभेदक विशेषणहरू। त्यसले गर्दा यो मित शब्द आफैमा नामपद हुँदाहुँदै पनि यो शीर्षकमा आउँदै गर्दा यो विशेषण बनेको छ र कथा नामपदले यो शीर्षक चाहिँ बनेको छ। र यो लोककथाका मुख्य 2वटा पात्रको बारेमा पनि हामी चर्चा गर्यौं अघिल्लो कक्षामा। र यसमा भएका अन्य सहायक पात्रहरू जुन राक्षस र उनीहरूका परिवारहरू अर्थात् उनीहरूका राजाका प्रजाहरू यस कथाका सहायक पात्रहरू हुन् भन्ने कुरा हामीले अघिल्लो कक्षामा चर्चा गर्यौं। भाइ बहिनीहरू, आज हामी विशेष गरी यस कक्षामा 2 अनुच्छेदसम्म सस्वर वाचन गर्नेछौँ, जो हामीले भाइ बहिनीहरूलाई स्क्रिनमा देखाउन चाहन्छौँ। 2 अनुच्छेदसम्म हामीले सस्वर वाचन गर्नेछौँ र ती 2 अनुच्छेदसम्म भएका जटिल शब्दहरूलाई अर्थसहित स्पष्ट गरेर हामी त्यसको अर्थबोध गर्नेछौँ र त्यहाँ भएका विभिन्न शब्दहरूलाई सरल ढङ्गमा हाम्रा आफ्नै तरिकाले हामीले कक्षामा वाक्यमा प्रयोग गर्नेछौँ। भाइ बहिनीहरू, म सस्वर वाचन गर्न चाहन्छु। हजुरहरू पनि आफ्नो किताब हेरिकन
प्रत्येक शब्दलाई निहाल्दै त्यो वाचनलाई श्रवण गर्नुहोला, सुन्नुहोला र ती शब्दमा भएका जटिलताहरू कहाँनिर छन् त्यसलाई हामी पछि उच्चारण अभ्यास गर्नेछौँ र ती शब्दका अर्थहरू पनि केलाउनेछौँ र ती शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्नेछौँ। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। भाइ बहिनीहरू, एउटा चारकोसे झाडीको छेउमा वनदेवीको मन्दिर थियो। मैले पहिला नै भनिसके, लोककथाहरू सुरु हुँदै गर्दा एका देशमा एउटा यस्तो पात्र थियो, कुनै एउटा परिघटना हो अर्थात् कुनै एउटा घटना हो, कुनै एक ठाउँमा यस्तो भयो बाट चाहिँ लोककथाहरू सुरु हुने गर्दछन्। र यहाँ पनि चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो, यसरी आरम्भ भएको छ। अर्थात् एउटा चारकोसे झाडी भनेर मैले भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहेँ। यो तराई प्रदेशको जुन यो घना जङ्गल छ, यो घना जङ्गललाई चारकोसे झाडी भनेर भन्ने गरिन्छ र यसको बीचमा वनदेवीको मन्दिर छ। त्यस रुखलाई र त्यो मन्दिरको छेउमा एउटा विशाल रुख छ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका छन्। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटे कोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। भाइ बहिनीहरू, यहाँ स्क्रिनमा देखाइएका शब्दहरू केही कहीँ रेखाङ्कन गरिएको छ। ती रेखाङ्कित शब्दहरूलाई हामी पुनः अहिले उच्चारण अभ्यास गर्नेछौँ। म यहाँ थोरै भाइ बहिनीहरूलाई भावबोध गर्न चाहेँ। अब त्यो रुखमा एउटा लाटो कोसेरो र अर्को चाहिँ हात्ती बस्दछ र यी प्राणी पशु पंक्षी भइकन पनि भाइ बहिनीहरू यी मान्छे जस्तै बोल्दछन्। म भाइ बहिनीहरूलाई स्पष्ट पार्न चाहेँ, लोककथामा यस्ता पशु पंक्षीहरूलाई पात्रका रूपमा प्रयोग गरिएको हुन्छ र ती पात्रहरू मानवीकृत भएका हुन्छन्। भाइ बहिनीहरू, अर्थात् हामी जस्तै मानव बनाएर ती पात्रलाई हामीले बोले जस्तै, हामीले जीवनमा लोक व्यवहार गरे जस्तै, हामीले घर व्यवहार गरे जस्तै ती पात्रहरूलाई गराइन्छ। र यहाँ पनि ती नेत्रलाल र अनि त्यसपछि चाहिँ कर्णकान्त हात्ती यी दुवै चाहिँ के छन् त भन्दाखेरि मान्छे जस्तै बोल्दछन् र तिनीहरूले आफ्ना विचार, आफ्ना अभिव्यक्ति र आफ्ना व्यवहारहरूलाई मानववत हामीले जस्तै तिनीहरूले साटासाट गर्दछन्। म दोस्रो अनुच्छेदमा प्रवेश गर्दछु। भाइ बहिनीहरू, राम्रोसँग सुन्नुहोला र प्रत्येक शब्दहरू केलाउनुहोला। नेत्रलाल पंक्षी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आहारका खोजीमा एक्लै एकातिर लाग्दथे। तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँदथे। तिनीहरू यसरी बिनबिच्चमा कुरा मात्र गर्दैनथे, तिनीहरू यसरी बिनबिच्चमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा
आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। भाइ बहिनीहरू, यसरी ती दुवै पशुपक्षी रुखका हाँगामा चढेर नेत्रलाल बस्थ्यो भने ती पंक्षी मध्ये कर्णकान्त रुखको फेदमा रात बिताउने गर्थ्यो, दिन बिताउने गर्दथ्यो। अब दिनभरि आफ्ना आहारका निम्ति ती दुवै जंगल चहार्दथे भने जब साँझ पर्दथ्यो ती दुवै पशुपक्षी आफ्ना वासस्थानमा फर्कन्थे। र भाइ बहिनीहरू, जब ती वासस्थानमा फर्कन्थे तब दिनभरि आफूले गरेका, आफूले देखेका, आफूले भोगेका अनुभवहरूलाई तिनीहरू साटासाट गर्दथे, अर्थात् बेली विस्तार लाउँदथे। आफूले दिनभरि देखेका नवीन विषयवस्तु, आफूले अनुभव गरेका नयाँ घटना परिघटना, तिनलाई साँझ आफ्ना साथीका माझ वर्णनको विषयवस्तु बनाउँदथे। कहिलेकाहीँ त यहाँ उनीहरू एक आपसमा आफ्ना कुरा पनि काट्दथे, दोचार्दथे, अर्थात् आफ्ना साथीका कुराहरू यहाँ काट्दथे। तर पनि भनिन्छ नि भाइ बहिनीहरू, सबै कुरा गर्नु तर मर्म नकाट्नु। तिनीहरू आफ्ना साथीका लागि परेको अवस्थामा उनीहरू आफ्नो ज्यान दिन तयार हुन्थे, तर मर्म काट्दैनथे। अनि स्वार्थको जगजगी छ जताततै। यो संसार स्वार्थको जालो छ भाइ बहिनीहरू। स्वार्थ भन्दा यो संसारमा कसैले केही गर्दैन। आफ्नो उद्देश्य पूरा गर्न भन्दा महत्त्व अरू विषयलाई यो संसारमा कसैले दिँदैन। त्यही भएर पनि भनिएको छ नि, मै खाऊँ मै लाऊँ सुख सय लवा मोज मगरू, मै बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू। आजको यस्तो जमाना छ भाइ बहिनीहरू, तर पनि उनीहरू यो कुरालाई महत्त्व नदिएर उनीहरू आफ्नो जुन मित्रता हो, जुन घनिष्ठ सम्बन्ध हो, भावनाको सम्बन्ध हो, त्यसमा यिनीहरू प्रतिबद्ध थिए। र साँच्चै भन्ने हो भने हामीलाई विश्वास नलाग्न सक्ला, यी दुवै मितहरू पाइ नसक्नुका मित थिए। भाइ बहिनीहरू, हजुरहरूले अब यो मैले कथा वाचन गरिरहेको हजुरहरूले श्रवण गर्नुभयो। अब पक्कै पनि हजुरहरूलाई यहाँ मैले वाचन गर्दै गर्दा हजुरहरू पनि साथमा हुनुहुन्छ, जसले गर्दा अप्ठ्यारो लागेका शब्दहरू हजुरहरूले टिपोट गर्नुभएको छ, रेखाङ्कन गर्नुभएको छ। अब हामी पनि अब यहाँ वाचन गरेको अनुच्छेदसम्म हामीलाई उच्चारणमा लागेका जटिलताहरू कहाँ छन्, ती कुराहरू भाइ बहिनीहरूलाई म यहाँ स्क्रिनमा देखाउन चाहन्छु र भाइ बहिनीहरूलाई यहाँ उच्चारण अभ्यास गराउँदछु। भाइ बहिनीहरू, तपाईहरुले स्क्रिनमा देख्नु भएको छ, यहाँ मैले वाचन गरिरहँदा अप्ठ्यारा भएका शब्दहरू तपाईहरुले मैले रेखाङ्कन गरेको छु, तपाईहरुले टिपोट आफूले पनि गर्नुभएको छ। यहाँ शुद्ध र अशुद्ध शब्दहरू मैले छुट्टाएर तालिकाबद्ध गरेको छु। ती शब्दहरू मैले यहाँ बोर्डमा प्रस्तुत गरेँ।
मित्रता, नेत्रलाल, बहिनीहरू, अब हामी यी शब्दहरूको उच्चारण अभ्यास गरौँ। स्क्रिनमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। मित्रता, नेत्रलाल, बिताउँथ्यो एक्ला एक्लै, बेली विस्तार। भाइ बहिनीहरू, अब हामी यी शब्दहरू उच्चारण गर्दा वर्ण विन्यासका दृष्टिले थुप्रै हामी गल्ती गर्न सक्दछौँ। जस्तै हामीले ख्याल गर्नुपर्ने क्षेत्रहरू कहाँ छन् भने उच्चारणमा विशेष गरी म यहाँ भाइ बहिनीहरूलाई टिपोट गर्न चाहन्छु। कहाँनिर उच्चारणमा गल्ती हुन्छ त? त्र, व र ब, छ र छ, ज्ञ र ज्ञ आदि यस्ता क्षेत्रमा हामी वर्ण विन्यासमा थुप्रै त्रुटि गर्ने गर्दछौँ। त्यसले गर्दा यस्ता त्रुटिहरू हामीले सच्याउनु पर्दछ। हामीले स्क्रिनमा पनि देखेका छौँ। मित्रता भन्ने शब्दलाई हेरौँ। मित्रतामा मित्रता कहिलेकाहीँ उच्चारण गर्ने गर्दछौँ। त्यसै गरी नेत्रलाल भन्ने ठाउँमा आधा त र उच्चारण हुन सक्दछ। बिताउँथ्यो भन्ने शब्दमा बिताउँथ्यो उच्चारण गर्न हाम्रो अशुद्ध उच्चारण हुन सक्दछ। अनि विशेष गरी अझ हामीले गर्ने गल्ती भनेको ए र य, यसको उच्चारणमा निकै त्रुटि पाउँछौँ। ए र ए को यो स्वर व्यञ्जन, स्वर वर्ण ए र व्यञ्जन वर्ण य, यी दुईटाको उच्चारणमा थुप्रै कमी कमजोरीहरू पाउँछौँ। हामी एक्ला एक्लै उच्चारण गर्नुपर्नेमा एक्ला एक्लै उच्चारण गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ हामी यति भन्नुपर्ने ठाउँमा यति भनिरहेका हुन्छौँ। तसर्थ उच्चारणका निम्ति हामी निकै ख्याल गर्नुपर्दछ। भाइ बहिनीहरू, उच्चारण भाषाको जीवन्तता हो। त्यसले गर्दा शुद्ध उच्चारणलाई हामी ख्याल गर्यौँ भने भाषा शुद्ध हुन्छ र हामीले बोलेका अभिव्यक्तिहरू प्रभावकारी हुन सक्दछन्। यसै गरी भाइ बहिनीहरू, अब हामी अर्को दृश्यमा जाउँ जहाँ उच्चारण अभ्यास गरौँ। भाइ बहिनीहरूले पनि उच्चारण अभ्यास गर्नुहोला। म भाइ बहिनीहरूलाई अभ्यास गराउँदछु। दो चार दैन थे, स्वार्थ स्वार्थ, आश्चर्य पाइ नसक्नु, उल्लेख, कर्णकान्त, बिनबिच्च, जगजगी, अलक्षिण,
वासस्थान लाटो कोसेरो। भाइ बहिनीहरू एकचोटि फेरि प्रयास गर्नुहोला। भाइ बहिनीहरूले दो चार्दैनथे, स्वार्थ, आश्चर्य, पाइ नसक्नु, उल्लेख, कर्णकान्त, बिनबिच्च, जगजगी, अलक्षिण, वासस्थान लाटो कोसेरो। भाइ बहिनीहरूले पनि अभ्यास गर्नुभयो भने पक्कै पनि अब हामी भाइ बहिनीहरूले अब यी दुई अनुच्छेद शुद्धसँग उच्चारण गर्न सक्षम भइसकेपछि अब हामी शब्दार्थतर्फ लाग्दछौँ। भाइ बहिनीहरू कुनै पनि अनुच्छेदमा भएका शब्दहरूको अर्थबोध गर्न सकेनौँ भने हामी त्यहाँभित्रको भाव गाम्भीर्यलाई, त्यहाँभित्रको अर्थलाई बोध गर्न सक्दैनौँ। तसर्थ कुनै पनि कथा, कविता, निबन्ध अर्थात् कुनै विषयवस्तु अध्ययन गरिरहँदा त्यसभित्रका शब्दका अर्थहरू हामीले बोध गर्नुपर्दछ, अर्थात् अर्थहरू जान्नुपर्दछ। र हामी त्यो अर्थहरू स्पष्ट हुनका लागि हामीले नजानेका शब्दहरूलाई हामी सँगै पेन्सिल लिएर पढ्दै जाँदा ती शब्दहरूलाई टिपोट गर्ने अभ्यास गर्नुपर्छ। भाइ बहिनीहरू रेखाङ्कित गर्ने बानीको अभ्यास हुनुपर्दछ। यदि त्यो गर्यौँ भने हामीलाई ती शब्दहरू पछि विभिन्न माध्यमबाट, विभिन्न तरिकाबाट खोज्नका लागि हामीलाई सहज हुन्छ। सकेसम्म भाइ बहिनीहरू शब्दको स्पष्ट हुनका लागि, अर्थ स्पष्ट हुनका लागि, शब्दको अर्थबोध गर्नका लागि हामीले शब्दकोशको प्रयोग गर्ने अभ्यास हामीले गर्नुपर्दछ। त्यो अभ्यासले हामीलाई तत्काल के गर्दछ भने त्यहाँको मर्म बोध गर्नका लागि हामीलाई सहज बनाइदिन्छ। तसर्थ आउनुहोस् अब यी दुई अनुच्छेदमा भएका हामीले जटिल शब्दको अर्थबोध गर्नेछौँ। मैले भाइ बहिनीहरूलाई स्क्रिनमा देखाउन चाहन्छु। हेर्नुहोस्, मित्रता। मित्रता शब्दको अर्थ साथीको व्यवहार। जगजगी शब्दको अर्थ भय, त्रास, खतरा। त्यसै गरी आहार। भाइ बहिनीहरूलाई आहार शब्दको अर्थ भोजन वा खाना हुन्छ भनेर म स्पष्ट पार्छु। बेली विस्तार। बेली विस्तार लगाउने भन्छ नि भाइ बहिनीहरू। ल हजुरले भनेका, हजुरका भावनालाई बेली विस्तार लाउनुहोस् त। त्यो भनेको के रहेछ भने सबै बयान गर्नुहोस्, अर्थात् बेली विस्तार शब्दको अर्थ सबै बयान गर्नु भन्ने हुन्छ। दोचार्नु यहाँ कथामा आएको थियो भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा। दोचार्नु। दोचार्नु भनेको दोहोरो कुरा गर्नु वा कुरा काट्नु। भाइ बहिनीहरू हामीले साथीका बीचमा तपाईहरु पनि भन्ने गर्नुहुन्छ नि, यो त कस्तो नारद जस्तो छ, कुरा काट्ने, एउटाको कुरा अर्कोतिर लगाइदिनुलाई दोचार्नु भनेर भनिन्छ। त्यसैगरी भाइ बहिनीहरू अरु शब्दका पनि अर्थबोध गर्ने अभ्यास गरौं। पाइ नसक्नु। भाइ बहिनीहरूलाई म स्क्रिनमा देखाउन चाहन्छु। पाइ नसक्नु, पाउनै नसकिने, दुर्लभ, व्यवहार,
आनी बानी र आश्चर्य अनौठो। आश्चर्य अनौठो। भाइ बहिनीहरूलाई शब्दको अर्थ अरू पनि छन् भने ती शब्दकोश मार्फत अभ्यास गर्न सकिन्छ र अरू शब्दहरूको पनि अर्थलाई स्पष्ट पार्न चाहन्छु। भाइ बहिनीहरू, देखे भोगेका, देखे भोगेका, देखेका वा अनुभव गरेका भन्ने यसको अर्थ हुन्छ। त्यसै गरी स्वार्थ, स्वार्थ भाइ बहिनीहरू आफ्नो भलाइ वा उद्देश्य पूर्ति गर्न गरिने कार्य। उल्लेख, त्यसै गरी उल्लेखको अर्थ हुन्छ भाइ बहिनीहरू भनाइ, वा वर्णन। त्यसै गरी ज्ञान दिनु, यसको अर्थ के होला भाइ बहिनीहरू? तपाईहरू पनि साथीका माझमा भन्नुहुन्छ नि कहिलेकाहीँ, म त तिम्रा निम्ति ज्यान दिन तयार छु भन्नुहुन्छ नि। के रहेछ भने प्राण दिनु, मर्न तयार, तयार हुनु। भाइ बहिनीहरू, यसरी हामीले शब्दको अर्थबोध गर्यौं। फेरि म शब्दार्थलाई पुनरावृत्ति गर्न चाहे। पाइ नसक्नु, पाउनै नसकिने, दुर्लभ, व्यवहार, आनी बानी, आश्चर्य, अनौठो। त्यसै गरी देखे भोगेका, देखेका र अनुभव गरेका। स्वार्थ, आफ्नो भलाइ वा उद्देश्य पूर्ति गर्न गरिने कार्य। उल्लेख, भनाइ, वर्णन, चर्चा। ज्यान दिनु, प्राण दिनु, मर्न तयार हुनु। भाइ बहिनीहरू, अब यसरी यी शब्दका अर्थबोध गरिसकेपछि अब हामी वाक्य प्रयोग तर्फ जान्छौं र यी शब्दहरूलाई हामीले आफ्नो ढङ्गले वाक्य प्रयोग गर्नका निम्ति सक्षम हुनुपर्दछ। यदि शब्दहरूलाई गर्न सकेनौं भने हाम्रो भाषा लेख्य रूपमा अगाडि बढ्न सक्दैन। हामी लेख्य रूपमा अगाडि बढ्नका लागि अर्थात् हाम्रो लेखाइलाई प्रभावकारी बनाउनका लागि विभिन्न किसिमका
शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्न सक्नुपर्दछ। अब यहाँ म स्क्रिनमा भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। मित्रता। मित्रता शब्दको वाक्य प्रयोग भाइ बहिनीहरूले आफूहरूले पनि गर्नुहोला र स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मेनका र गीताका बीचमा प्रगाढ मित्रता छ। मेनका र गीताका बीचमा प्रगाढ मित्रता छ। भाइ बहिनीहरू जहिले पनि वाक्यमा प्रयोग गर्दा शब्दहरूलाई कर्ता, कर्म र क्रियापदको व्याकरणिक संयोजनका दृष्टिले सरल ढङ्गमा प्रयोग गर्नुपर्दछ, अर्थात् व्याकरणका दृष्टिले शुद्ध वाक्यहरू हामी प्रयोग गर्नुपर्दछ र सकेसम्म छोटा वाक्य, सरल र मिठा वाक्य हुनुपर्दछ। अनि जगजगी हामीलाई चट्याङको जगजगीले रातभरि सुत्न दिएन। आहार हामीलाई सन्तुलित आहारले स्वस्थ बनाउँछ। दोचारे नेत्रलाल र कर्णकान्तका बीचमा दोचारे कुरा भए पनि उनीहरूले मर्म काट्दैनथे। भाइ बहिनीहरू अब तपाईहरूले पनि यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अरू शब्दहरूको पनि वाक्य प्रयोगको अभ्यास गरौँ। वनदेवी, मित, व्यवहार, आश्चर्य, उल्लेख, स्वार्थ, खुसी जस्ता यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ। भाइ बहिनीहरू मैले भनिसकेँ। भाइ बहिनीहरू शब्दहरू वाक्यमा प्रयोग गर्दा वाक्यहरू सरल हुनुपर्दछ। त्यसै गरी व्याकरणले के भन्छ भने वाक्यको संयोजन कर्ता, कर्म र क्रियापदको श्रृङ्खलामा हुनुपर्दछ र त्यसका निम्ति हामीले वाक्यमा प्रयोग गर्दा पनि ती शब्दहरूलाई सरल मिठा वाक्यमा कर्ता, कर्म र क्रियापदको श्रृङ्खलामा प्रयोग गर्नुपर्दछ। हामी अभ्यास गरौँ। वनदेवी, जङ्गलको बीचमा वनदेवीको मन्दिर छ। यी शब्दलाई गरौँ भाइ बहिनीहरू। तपाईहरु पनि अभ्यास गर्नुहोस्। पक्कै पनि तपाईहरुले लेखिसक्नु भएको छ। राम र असल मित हुन्। व्यवहार हामीले जहिले पनि असल व्यवहार देखाउनु पर्दछ। आश्चर्य मैले आज आश्चर्य लाग्दो घटना देखेँ। उल्लेख गुरुले उल्लेख गरे अनुसार हामीले गृह कार्य गरौँ। स्वार्थ हाम्रो मित्रतामा कुनै स्वार्थ छैन। खुसी हामी खुसी हुने अभ्यास गर्नुपर्दछ। भाइ बहिनीहरू यसरी आज हामीले आजको कक्षामा 2 अनुच्छेदसम्म यो 2 मितको कथालाई सस्वर वाचन गर्यौं। उच्चारण यहाँ
भएका जटिल शब्दहरूको उच्चारणको अभ्यास गरौँ। यहाँ भएका जटिल शब्दहरूको अर्थबोध गरौँ र ती शब्दहरूलाई आफ्नो मौलिक पाराले मौलिक रूपमा वाक्यमा प्रयोग गरौँ। भाइ बहिनीहरू, अब म यो आजको कक्षाको समाप्तिसँगै भाइ बहिनीहरूलाई म गृह कार्यका लागि केही काम दिन चाहन्छु। उच्चारण गर्ने प्रयास गर्नुहोला। स्क्रिनमा दिएका शब्दहरूलाई हजुरहरूले टिपोट गर्न सक्नुहुन्छ। त्यसै गरी शब्दको अर्थ लेख्नुहोला र त्यसै गरी यो दुई अनुच्छेदलाई हजुरहरूले 2-3 पटक सस्वर वाचन गर्नुहोला र वाक्यमा प्रयोग पनि निम्नलिखित शब्दहरूलाई वनदेवी, मित, व्यवहार, आश्चर्य, उल्लेख, स्वार्थ, खुसी जस्ता शब्दहरूलाई वाक्यमा प्रयोग गर्दै शुद्ध लेख्ने अभ्यासका निम्ति साथीले भनेको सुनेको आधारमा तेस्रो र चौथो अनुच्छेदलाई हजुरहरूले शुद्धसँग लेख्नुहुनेछ र त्यसपछि लेखेका कुराहरूलाई पुनः किताब हेरेर कहाँ कति गल्ती भएको छ टिपोट गर्नुहोला। भाइ बहिनीहरू, आजको कक्षामा हामीले यिनै कुराहरू प्रस्तुत गर्यौं। भाइ बहिनीहरूले अब घरमा अभ्यास गर्नुभयो भने अभ्यासले हाम्रो क्षमतालाई अझ सबल बनाउँछ र आगामी कक्षामा फेरि म अघिल्ला अनुच्छेदहरूलाई विभिन्न तरिकाले शिक्षण गर्ने नै छु, सहजीकरण गर्ने नै छु भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।